पर्यटन मन्त्री सुदन किराती सामाजिक सञ्जालमा सक्रिय देखिन्छन् उनले जनचासोसँग जोडिएका हरेक गतिविधि सार्वजनिक गर्न चाहेको देखिन्छ चा। मन्त्रालय माथतका विभिन्न निकाय प्रमुखलाई स्पष्टीकरण पनि सोधिरहन्छन् धेरैले व्यङ्ग्य गर्दै उनलाई स्पष्टीकरण मन्त्री भनेर समेत टिप्पणी गरेको पाइन्छ छ महिना कार्यकाल बिताइसकेका उनले क कसलाई के के विषयमा स्पष्टीकरण सोधे त यसको लेखाजोखा गरेका छन् ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले सुदन किराती दुई हजार उनासी माघ तिन गते पर्यटन मन्त्रीमा नियुक्त भएका थिए मन्त्रालय सम्हालेको दिन नै अनावश्यक खर्च कटौती गर्ने र सुशासन आफ्नो उच्च प्राथमिकतामा रहेको बताएका उनले मातहतका निकायका प्रमुखहरूलाई धमाधम स्पष्टीकरण सोध्न थाले त्यसको सुरुवात नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीबाट गरे उनले निगम परिसरमै पुगेर निजी कम्पनीले मुनाफा कमाउँदा सरकारी संस्थानले किन कमाउन नसकेको भनेर प्रश्न गरेका थिए साथै अनलाइनबाट टिकट बिक्री गर्ने इ टिकटिङ प्रणाली लागू गर्न नसके राजीनामा दिए हुन्छ भनेर अध्यक्ष अधिकारीलाई सोधेका थिए त्यसको एक हप्तामै निगमले ई इटिकेटिङ सुरु गरेको थियो स्पष्टीकरणमा निगमको व्यावसायिक योजना ल्याउन पनि भनिएको थियो तर अधिकारीले निगमको योजना ल्याउन भन्दा बढी समय पद थमौतीका लागि उच्च तहका नेताहरूसँगको भेटघाटलाई तीव्र पारे त्यसपछि पर्यटन मन्त्रीले अधिकारीलाई सोधिएको स्पष्टीकरणबारे सार्वजनिक रूपमा केही जानकारीमा ल्याएका छैनन् स्पष्टीकरण पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने मन्त्रीलाई त्यसपछि मौन बस्न के कुराले बाध्य पार्यो खोजीको विषय छ निगम अध्यक्ष अधिकारीलाई स्पष्टीकरण सोधेको एक सातापछि मन्त्रीले तारागाउँ विकास समिति र हायत होटलका नाममा सोधिएको स्पष्टीकरण पत्र सार्वजनिक गरे हायत होटलले समितिको करिब तिन सय रोपनी सरकारी जग्गा कौडीको भाउमा लिएको मात्र होइन कि सेयर कित्ता नै घटाएको विषयमा उनले चासो राख्दै मन्त्री किराँतीले दुई हजार असी वैशाख पाँच गते सत्ताइस बुझै स्पष्टीकरण सोधेका थिए होटललाई तिन दिनभित्र जवाफ दिन भनेका थिए तर हायत होटलले तिन दिनमा जवाफ दिन नसक्ने भनेपछि पन्ध्र दिनको म्याद दिएका थिए पन्ध्र दिन अर्थात् बिस वैशाखमा होटलले स्पष्टीकरण बुझायो राज्यलाई ठुलो धन्डासी नोक्सानी भएको यस प्रकरणमा त्यसपछि के भयो मन्त्रीले केही खुलाएका छैनन् मन्त्री किराँतीले आठ जेठ दुई हजार लुम्बिनी विकास कोषलाई तेह्र बुधे स्पष्टीकरण सोधेका थिए गुरु योजना अनुसार काम नगरेको भन्दै कोषलाई पन्ध्र दिनभित्र जवाफ दिने गरी स्पष्टीकरण सोधेका थिए कोषका पदाधिकारीले मन्त्रीलाई जवाफ त बुझाए त्यसअनुसार निर्णय लिन भने मन्त्री किराँतीले सकेका छैनन् कोषको विषयमा किराँतीले पन्ध्र बुदामा जे प्रश्न उठाएका थिए त्यसका लागि कस्तो प्रतिबद्धता जनाए जसबाट किराँती आश्वस्त भए भन्ने प्रश्न छैन मन्त्री किराँतीले दुई हजार असी असार एघार गते नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई सात दिने स्पष्टीकरण सोधेका थिए अधिकारीलाई सोधिएको नौ बुँदे स्पष्टीकरणको प्रति नै फेसबुकमा सार्वजनिक गरेका मन्त्री पछि आफै विवादमा तानिए मन्त्रीले तोकेको म्यादभित्र अधिकारीले जवाफ त दिएनन् नै उल्टै मन्त्रीको कदम नै कानुन विपरीत भएको भन्दै सार्वजनिक चुनौती नै दिए त्यसपछि मन्त्री किराँतीले असार बिस गते दोस्रो स्पष्टीकरण सोधे तीन दिन म्याद राखेर रा अधिकारीले त्यसको जवाफ दिए मन्त्रीले अहिलेसम्म जवाफ चित्त बुझाएर बसेको देखिन्छ अधिकारीको जवाफ के थियो र मन्त्रीले के आधारमा चित्त बुझाए भन्ने सार्वजनिक गरेका छैनन् मन्त्री किराँतीले यसै गरी कहिले त्रिभुवन विमानस्थलको शौचालय व्यवस्थापनको विषय त कहिले पशुपतिको सफाईको विषय उठाएर सम्बन्धित निकायलाई स्पष्टीकरण सोधेको त उनका फेसबुक र ट्विटरबाट थाहा हुन्छ तर त्यसको अभिलेखीकरण र प्रगतिका बारेमा मन्त्रालयको वेबसाइटमा कतै देखिँदैन चित्तबुझ्दो काम नभए मातहत निकायका अधिकारीलाई कारबाहीको प्रक्रिया स्वरूप मन्त्रीले स्पष्टीकरण सोध्ने निर्देशन दिने जस्ता काम हुन्छन् नै यो आफैमा महत्त्वपूर्ण विषय होइन बरु महत्त्वपूर्ण पक्ष त स्पष्टीकरण सोधिएपछि के प्रगति वा कारवाही भयो भन्ने हो त्यसैले मन्त्री किरान्तीले सार्थक नतिजाका लागि भन्दा पनि सार्वजनिक खपतका लागि मात्रै यी सबै गरिरहेका त छैनन् भन्ने उनको कार्यशैलीले देखाउँछ मन्त्रालय मातहतका पदाधिकारीलाई धमाधम स्पष्टीकरण मात्रै सोधिरहने र त्यसपछि पुनः के भयो भन्ने जानकारी सार्वजनिक नगर्ने मन्त्रीको कार्यशैलीले के सन्देश दिन्छ भनेर हामीले नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीलाई सोधेका छौँ पहिलो कुरा चाहिँ के को, को चा। ने, तो तो हो त भन्दा चाहिँ मान्य मन्त्रीज्यूहरूले आफ्नो विभागीय मन्त्रालयको कामको विषयमा चाहिँ उहाँहरू चाहिँ पूर्ण सुसूचित हुनुपर्छ र त्यसपछि आफ्नो मिसनरलाई उहाँहरूले लिड त उहाँहरूले गर्ने नेतृत्व त उहाँहरूले दिने हो त्यस कारणले निर्देशन दिनुपर्छ नेपालमा के चाहिँ कमी छ त भन्दा चाहिँ मान्य मन्त्रीज्यूहरूमा अलिकति विज्ञता कम हुने विज्ञता कम भइसकेपछि त्यसलाई उहाँहरूले चाहिँ बुझ्ने ओर्ने सम्पूर्ण जानकारी लिने किसिमको त्यहाँ चाहिँ एक प्रकारको चाहिँ तपाईँको ब्रिफिङ सिस्टम छ तर त्यो ब्रिफिङ सिस्टमहरूमा पनि हामी त्यति ध्यान नदिकन तत्कालै केही कामहरू गरौँ केही छिटो कुराहरू गरौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यो देखाउनुहुन्छ त्यो देखाउँदाखेरि के हुन्छ त भन्दाखेरि कतिपय सिस्टमले त्यसलाई चाहिँ नेगेटिभ रूपमा प्रतिक्रिया दिन्छ किनभने सिस्टम त विज्ञताको हुन्छ त्यहाँ लामो समयदेखि चाहिँ मेरिट सिस्टममा आएर बसेको कर्मचारी धेरै अनुभव भएर बसेको चाहिँ तपाईँको चाहिँ प्रशासकीय नेतृत्वहरूले यो कुरालाई चाहिँ सहज रूपमा कहिले स्वीकार्न सक्छन् कहिले स्वीकार्न सक्दैनन् त्यस कारणले चाहिँ मान्य मन्त्रीज्यूहरूको काम चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ उहाँहरूले पहिला आफूले आफ्नो विषय वस्तुको बिचमा चाहिँ सेल्फ बम हुने पूर्ण रूपमा जानकारी लिने र मलाई चाहिँ के लाग्छ त भन्दा कुनै पनि कर्मचारी साथीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो विज्ञताभन्दा डेबेट भएर काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन यदि गरियो भनेदेखि त ऊ त कानुनको दायराबाट कहिले पनि उमाउनु सक्दैन ऊ जवाबदेतासँग जहिले पनि चाहिँ खेलेर बस्नुपर्छ जवाबदेताबाट ऊ जहिले पनि मूल्याङ्कित हुनुपर्छ त्यस कारणले गर्दाखेरि चाहिँ एउटा काम गर्ने तरिका सिस्टम तौर तरिका अलिकति नमिलेको हो कि जस्तो कहिलेकाहीँ हामीलाई त्यो आ आभास हामी बाहिर बसेर हेर्दाखेरि त्यो आभास पाइन्छ र त्यो त्यस्तो प्रकारको कुराहरू हुँदैन एउटा नीति समन्वय नेतृत्वको विषयवस्तु छ आफैले उदाहरण नेता प्रस्तुत गर्नुपर्छ अर्को चाहिँ फङ्सनल हाटको ह्यान्डको रूपमा चाहिँ कार्यत्मक कुराहरूमा गरेर चाहिँ उसले चाहिँ नतिजा दिनुपर्छ चा। यो कुरा कता कति ग्याप हुँदाखेरि चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ भनेको जस्तो सिस्टमले डेलिभर पनि गरेन अनि जनता पनि निराश हुने र चाहिँ तपाईँको चाहिँ मन्त्री पनि अलिकति बढी चाहिँ मलाई पनि सहयोग गरेन भन्ने कुराहरू हुने मन्त्रीलाई पनि र सचिवहरूलाई पनि अथवा महानिर्देशक अथवा चाहिँ संस्थानका सिओहरूलाई पनि ए मन्त्रीज्यूले चाहिँ हामीलाई चाहिँ अनिविश्वास गर्यो भनेको जस्तो गरी एक प्रकारको विश्वासको सङ्कट बिचमा चाहिँ ठुलो भएर पैदा नि त्यो विश्वासको सङ्कट जति ठुलो भएर भयो त्यसको सफर कसले गर्छ त भन्दा चाहिँ जनताले गर्छ फेरि अरूले गर्दैन त्यस चाहिँ जनतालाई आखिर हामी त के चाहन्छौँ त एउटा चाहिँ नागरिकले त के चाहन्छ त भन्दा चाहिँ मन्त्री जो भए पनि सचिव जो भए पनि जुनसुकै कर्मचारी भए पनि मैले पाउनुपर्ने सेवा सुविधा राम्रो पाउनु पऱ्यो भनेको बेलामा काम हुनु पऱ्यो भन्ने मात्रै चाहेको हुन्छ यो कुरामा कताकति हामीले ज्ञाप देखिरहेका छौँ